हामी चाहिँ अहिले द्रम पानीमा आइसकेका छौँ। यो चाहिँ द्रम पानीबाट हाम्रो बहिनीहरू चाहिँ अहिले मिरुलबाट आउनु भएको अरे, अहिले चाहिँ यहाँ बस्नु भएको छ। वन गएका थियौँ प्रशान्त भाइ र उहाँको श्रीमतीको नाम, उहाँहरू चाहिँ मिरुल ए उवाबाट आउनु भएको अरे। उवा पुरीले चाहिँ आज जलजलामा आएर फुलहरू टिप्दैछन्। ए गेम पैजाल रोका कि जेल बाङ्गी पैजाले रे बाजु। हामी चाहिँ प्रतीक्षालयमा छौँ। यो के त जोरीसँग के सरका किन भन्नु ए सम्भल एसजी हो हामी चाहिँ केही समयको यहाँको घुमघाम पछि अब फर्किँदैछौँ। हामी अहिले 2:30 बजिसकेको छ। त्यो उहरू खाँदै गरे कान्छे कान्छीको टाउको दुख अरे। त्यो त फुले तल कि बाँगर बाँगरको भिडियो फोटो खिचिदिनु भएको छ। तपाईँमा खिच्ने हामी चाहिँ अहिले द्रम पानीमा आइसकेका छौँ। यो चाहिँ द्रम पानीबाट देखेका मनमोहक दृश्यहरू, यति रमाइलो छ। यताबाट हामी जलजला जान सक्छौँ। यहाँ चाहिँ हामी समुद्र सटदेखि करिब करिब 3500 मिटर हाइटमा आइसकेका छौँ र यहाँ आइसकेपछि सबैजना फोटोसुट गर्नको लागि तयार गर्दै हुनुहुन्छ भने, अनि फोटोहरू खिच्नको लागि पनि तयार गर्दै हुनुहुन्छ। यति रमाइलो मनमोहक दृश्यहरू देख्न सक्नुहुन्छ चारैतिरबाट। चारैपट्टिदेखि नै चाहिँ डौलागिरी हिमाल, यो बिचको अग्लो चाहिँ जेठी हो रे, अनि यतापट्टि माइली माइली र कान्छी दाई ए कति राम्रो ठाउँहरू क्या चाहिँ यहाँनिर स्याउ सुन्द्रहरू चढाइदिएका रहेछन् भने यहाँ चाहिँ देवी थान समुद्र सुटरी कति 3500 मिटरमा आएको। हाम्रो बहिनीहरू चाहिँ अहिले मिरुलबाट आउनु भएको अरे, अहिले चाहिँ यहाँ बस्नु भएको छ उहाँहरू जलजला आएर। अनि कतिखेर फर्किनुहुन्छ तपाईँहरू, कतिखेर फर्किनुहुने हो? पट्यो भने फर्किन्छ। त्रिभुवन गएका थियौँ प्रशान्त भाइ र उहाँको श्रीमतीको नाम जानमती, ए जानमती बुहारीको उसमा गएको थियौँ हामी। त्यसपछि उहाँहरू चाहिँ नाच्नु भएन अरे, हात चाहिँ यसरी ठपेती बजाउनु भएको थियो अरे। अनि यता पनि त नाच्नु भएको थियो क्या हो, बहिनी जस्तै मोटी मोटी नाचेको देखिरहेको थिएँ मैले मेरो ब्लगमा क्या। ल चाउस बाचार हुई ल। उहाँहरू चाहिँ मिरुल ए उवाबाट आउनु भएको अरे। उवा लुगुमबाट ए लुगुमबाट यता चाहिँ सबैजना तपाईँहरू सबैजना लुगुमबाट आउनु भएको गोनाम रोल्पास प्री मोर ए गोनाम ल पनि खाम्जे पाङ्जे हो थपाङला खाम्छ ए थपाङला खाम। अनि सबैजना फुल टिप्दै हुन्छ। जलजला आएपछि कस्तो अनुभव हुँदैछ? बहिनीहरूको चाहिँ फोटो खिचेको थिएँ, बहिनीहरूको फोटो चाहिँ म वाट्सएपमा पठाइदिनेछु ल। भरे वाट्सएपमा पठाइदिउँला है। सुनिल ब्लग्स तु छ त्यसमा ऊ गरिदिनु ल, म त्यही पठाइदिउँला है ल। बाई हजुर पानी पर्न लागेको सबैभन्दा खुसियाली मेरो बुढीको अनुहारमा छ, किन हो? किन बुढी यति खुसी तिमी? हाँ तिमी किन यति खुसी भएको? बुढीले चाहिँ आज जलजलामा आएर फुलहरू टिप्दैछन्। झोला बोकेर कति धेरै बनाएकी छिन्। यो कहाँ घर लग्ने हो? मेरो कोठामा सजाएर राख्ने अरे। वाह त्यस्तो पो, जलजला आएर कस्तो राम्रो ठाउँमा आएको छौँ है। यस्तो ठाउँमा घुम्न पाउँदाखेरि खुसी लागेछ। हामी सबैजना फर्किँदैछौँ अनि जलजला आइसकेपछि, जलजला केही समयको घुमघाम र यहाँको भ्रमणपछि फोटोसुट केही भिडियोहरू बनाइसकेपछि हामी चाहिँ अहिले फर्किँदैछौँ। एकदम रमाइलो त लाग्दैछ तर यहाँको मौसमहरू अब बिग्रन थालिसकेको छ, त्यस कारणले गर्दाखेरि त्यो दुःख लागेको छ। पारी मन्दिर एउटा चाहिँ गएको छैन, भ्यू टावरहरू पनि हामी पुगेको छैनौँ र भामार पु पनि हामी पुगेनौँ। त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति दुःख पनि लाग्दैछ। बाजु कताङ्के नै कताङ्के नै ए बुस्थानका पुजारी नङ्ग्रो ए ए नङ्ग्रो काम गर र बैजाली ए गेम बैजाल रोका गे जेल बाङ्गी बैजाली र बाजु जे थबाङला ए गेलाम नि थबाङ्गी रोका रोका है दसिर जे जेर गे तो बस्दा गेको तेर्ने चाहिँ पुर्जियाले होइन बाजु।
हामी प्रतीक्षालयमा छौँ। यो के यो ड्रमशाला ड्रमशालामा यो चाहिँ टाढाबाट आएका पर्यटकहरू पाहुनाहरू बसुन् भनेर बनाएको प्रतीक्षालय किन्नुभएको प्लास्टिक आजै च्यात्यो ठुलो च्यात्यो कति ठुलो च्यात्यो झन्डा नेपालको झन्डाले गाड गर मलाई होइन कस्तो लामो च्यात्यो यहाँ तल चाहिँ मान्छे बस्नेहरू बनाएको यो काठको होइन नि कि काठकै हो र काठको होइन सिमेन्ट जस्तो छ त काठको सबैजना चाहिँ यता यसरी बस्नु भएको छ त्यो मन्दिरमा हामी दर्शन गर्नै पाएका छैनौँ होइन अनि यतापट्टि हामी चाहिँ अहिले कुनै पनि मन्दिरमा दर्शन गर्नु दुईजना जोडी चाहिँ माथि पनि बसिराख्नु भएको रहेछ त्यहाँनिर त्यो जोडीसँग के सरकार किन भन्नुहुन्छ बहिनीहरूसँग पनि बेत्ती हो है आछिम घिउ बहिनी ओख्रेनबासी घिउ चिनी खर्जी अल्ला हो र ए कतला ओजिती हो कता आउ थाहा माग्छ कि नि ए सम्बल यासजी हो पूजा धाने यसै दर्शन धाने यासजी हो नमाग साइ साकी निकाल्नु ओ चिने बहिनीलाई चिने जस्तो लाग्यो मैले त यता भाउजू तपाईँ बताउनु भएको बहिनीहरू आज मेला हेर्न आउनु भएको फर्किने हो साली आसिमजी हो आमा खै चिन बेडा खै ओए ओत्ता मान्छे पियालदेखि बहिनी ए अझै हिन्जे आरजी हो बहिनी आजलाई जिउ कता जिउ थपाङ सही ए होटेल पो राख्नु भएको रहेछ जापान यो मन्दिरहरू चाहिँ अब सक्यो दिक्थ्यान भाइ भन्छन् बहिनीहरू दिक्थ्यान बहिनी यहाँ चाहिँ यसरी यो गोठ बनाएर यसमा चाहिँ मान्छे बस्ने यो होटेलहरू हो क्या खासमा यो चाहिँ अनि यहाँबाट चाहिँ हामी होटेलहरू हेर्न सक्नुहुन्छ पर यो जति पनि यो एरियाहरू छ नि यो त्रिपालले छाएको जति पनि छ यसमा चाहिँ मान्छेहरू बस्नको लागि बनाएको रातमा यसमा होटेलहरू होटेल पनि हो र मान्छे बस्नको लागि बनाएको यो सबै हो भने यता यो सबै ठाउँलाई हामी छोडेर अहिले हामी चाहिँ फर्किँदैछौँ हामी जेलबाङ फर्किनु पर्ने हाम्रो साथीहरू चाहिँ भर्खरै आइपुग्नु भएको छ कोही कोही साथी भने हामी यो सबै मनमोहक दृश्यहरूलाई छोडेर एकैछिनको लागि हामी चाहिँ अब सबै जाँदैछौँ यतापट्टि के छ होटेल होला सायद होइन सबै हामी चाहिँ केही समयको घुमघाम पछि अहिले आएर अब चाउमिन खाने भनेर यहाँ बसेका छौँ एउटा छाप्रो छ छाप्रोमा बसेको छौँ दिदीहरूले कतिखेर तयार पारिदिनुहुन्छ पारिपेट हाम्रो साथीहरू चाहिँ घुम्दैछन् र पारिपेट गोठहरू देख्न सक्छ त्यहाँ चाहिँ सबै होटेलहरू जति पनि त्रिपालले छाएको देखिन्छ यो सबै होटेलहरू अरे भन्ने चिज बुझियो पहिला चाहिँ यो फ्लेकले छाएको हुँदैन आजभोलि चाहिँ प्राय त्रिपालले छाउँदो रहेछ हामी चाहिँ झन्डै आधा घन्टा बसिसकेपछि हाम्रो चाउमिन आइसकेको छ हामी चाउमिन खानको लागि तयार भएर बसेका छौँ बहिनी नजो नङ बहिनीहरू आउँछ अनि हामी चाहिँ अब चाउमिन खानको लागि उता सुरु गरिसकेको छ खाउँ पनि नभनेर खाएको हजुर मकै नखाने नखाने भयो बहिनीहरूले खानेहरू मकै बहिनीहरू पनि अब जान लाग्नु भएको छ जेङ्गा आँट जेके मर्गे काइ के नाचको त म ताइ चाउस बाँच्यो शुभयात्रा है यहाँ बोलाको रङ्सो है नफत होल जहाँ आइन पटोटेको है बहिनीहरूको पनि ल सबैजनालाई शुभयात्रा फेरि जलजलामा अर्को साल भन्दा पनि केही महिनापछि बेत हुन्छ कहिले हुन्छ अरे फेरि जलजला ए ल हामी चाहिँ केही समयको यहाँको घुमघामपछि अब फर्किँदैछौँ हामी अहिले 2:30 भइसकेको छ सबैजना अब घर फर्किनको लागि जाँदैछौँ बहिनीहरू त्यसपछि मेरो प्यारी मान्छे अनि त्यसपछि सबैजना जम्मा भएर जाँदैछौँ अनि यो जलजलाको यो प्रकृति यो धार्मिक स्थल यो पोखरी यो मन्दिर सबै थोकलाई चाहिँ छोडेर हामी अहिले माथि जाँदैछौँ अनि सबै तल आउँदै हुनुहुन्छ भने हामी चाहिँ यता जाँदैछौँ फाइनली हामी चाहिँ घर फर्किँदैछौँ जलजला घुमेर हजुरहरू पनि
आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, रमणीय ठाउँ छ। उहाँहरू हो क्या हो, हामी चाहिँ जान्छौँ। अहिले चाहिँ हामी जलजलाबाट फर्किँदै चाहिँ बुढी कहाँबाट आयो तिमी? बुकी भनेको के, बुकी घाँस भनेको कुन हो? बुकी घाँस भने यही घाँसहरू के, यो फुल टिप पनि राम्रो राम्रो खालको बुकी घाँस के हो? ओके, यो फुलहरू टिप्नु राम्रो राम्रो, कस्तो राम्रो फुल छ है। तिमीले त्योवाला टिपेको छैन नि होइन? यस्तो राम्रो के यहाँ त्यो उहरू खाँदै गर कान्छी, कान्छीको टाउको दुखो रे। बुकी फुल टिप्दै बसेकी छिन् हाम्रो कान्छी, के भयो? त्यो त फुलै होइन, फुल हो कि यो पनि बिचमा हाल्दा कस्तो सुहाउँछ हेर्न, रङ्गी बिरङ्गी र कलरहरू हुन्छ होइन, यस्तो राम्रो। अल जरा जा तिम्रो न त सेतोलाई जराबाट, अनि यो पनि यस्तो हेर न बिचमा कस्तो सुहाएको, यो फुलै हो कि, यो बुकीमा फुल्ने फुलहरू नै हो होइन, तिमीले उयो नगरेर तपाईँलाई देखाउ भने पारेको कुरो देखाएको छु। दिस इज फर यु, बुकी लाग्यो अरे, त्यही बुकी घाँस खानु लागेको रहेछ, बुकी बुकी घाँस खाऊ के, ल ल ल बाँगर तल कि बाँगर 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 बाँ भयो, अब चाहिँ सन्चो हुन्छ तिमीलाई है, यहाँ अर्को भिडियो फोटो खिच्दिनु लागेको छ, तपाईँ नखिच्ने खिच्नु एकछिन, जानु न उभिनुहोस् भाइ बहिनीहरूको चाहिँ फोटो खिच्नु, तयार हुनुभयो, कुन ठाउँदेखि तपाईँहरू चाहिँ कुन ठाउँदेखि आउनु भयो? मिरुलदेखि, सबै मिरुलको ए ओहो कुहिरोले जात लगाउँदै ल बस्नुहोस्,